드링 지달라 페견 상말라 테스트를 시기에 welcome to my class, and today we are going to do another Tibetan proverb. आज फेरि एउटा तिब्बती उखान लिएर आएको छु. Basically we will concentrate on how to read, and at the same time if you can memorize this proverb, it will be helpful. Ani ta tsaweng zo di pyiloya migyu sungche nge de jindala yongbayi ani ta thangbo lotu ba gugiyore lotu be chela ani thunda kemba gugiyore ba tengyamdu ani nge de pebe tambe pebe chizona la ngomaina pe misi tarso chimboyore kecha rere shebe kabla kyablo la kyabden la masona tambe rere kyorche phajogi midi ani leng gyapmatu sotugiyore ta dindes checha thangbo nganchu di logya changai पहिला हामी कसरी तिब्बती अक्षर कि त भोटी अक्षर जुन चाहिँ तामाङ शेर्पा यल्मो टुक्पा सिक्किमिस लद्दाखी स्पिति लाहुल धेरै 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 जातको लिपि यही नै हो र यो हाम्रो अस्तित्व तपाईको भाषा तपाईको रीतिरिवाज तपाईको अक्षर यही सबै चाहिँ हाम्रो अस्तित्व हो र यसलाई पुनर्जीवित गर्ने विचार दिएर चाहिँ मैले यहाँ भोटी अक्षर सिकाइरहेको छु. पहिला चाहिँ पढ्नु सक्ने हुनुपर्छ, सँगसँगै एक दुईवटा शब्द सिक्नु सक्नुभयो भने चाहिँ भोलि पर्सि पुस्तक पढ्नु सक्नु मात्रै नभएर त्यसको अर्थ पनि बुझ्नु सक्ने हुन्छ. So this is a Tibetan proverb. So first we will learn how to read the proverb. So cha, shabju, chu, chu, water, tamang, rai, gurung, निवार हामी सबैको भाषा यो हाम्रो एउटै भाषाको परिवारदेखि आउँदैछ. छु माने पानी, थापा, सबैजनाको भाषाको परिवार चाहिँ एउटै हो. यसलाई चाहिँ टिबेटो बर्मिस ल्याङ्ग्वेज भन्ने गर्छ. राई, तामाङ, शेर्पा, थापा सबैको भाषामा चाहिँ छु भनेको अर्थ चाहिँ पानी हो. It's water, and in Tibeto-Burmese language, cha shabju chu is the English word water. Ta kiku ti ga tik. Ta kiku ti ga tik. Ta kiku ti ga tik is abbreviation of tikpa. Ta kiku ti ga tik को फुल फर्म चाहिँ थिक्पा हो. थिक्पाको अर्थ त्यसैले गर्दाखेरि पढ्नु सिक्नु सँगसँगै एक दुईवटा स्पेलिङ सिक्दै जानु चाहिँ एकदमै जरुरी छ. र अब यहाँ थाकिएको थिका थिक मात्रै लेखेको छ र यसको फुल फर्म चाहिँ थिक्पा. थिक्पा इज ड्रप्स. ए ड्रप or drops. पानीको थोपा drops. Chutik. पानीको थोपा
Bao sa ga sa suck. Bao sa ga sa suck is to accumulate, and this is in past tense. Bao sa ga sa suck थुपार्नु. पानीको थोपा थुपार्नु. थुपार्नु जम्मा गर्नु. पा हा किकु यी पे. पा हा किकु यी पे. छुतिक साक पे. छुतिक साक पे. पानीको थोपा जम्मा गरिएको. जम्मा गरिएको. जम्मा गरिएको. In English, if pe comes after a verb, it works as relative clause which. Which. The book which I bought yesterday, in that sense, which. Relative clause which. Chudik sak pe ragata ga gayata gya mao cha naro cho gyacho. Chudik sak pe gyacho. Chudik sak pe gyacho. Chudik sak pe gyacho. Gyacho is the English word ocean. O-C-E-A-N, ocean. र नेपालीमा महासागर. र पानीको थोपा जम्मा गरिएको महासागर, ocean. छुतिक साक्पे ग्याछो. पानीको थोपा जम्मा गरेको महासागर. An ocean which came into being by collecting drops of water. यसको अर्थ चाहिँ एकैतालमा पुस्तक पढ्नु सक्नु हुँदैन. पहिला पढ्नु सक्ने हुनु पर्यो र एक एक गरेर शब्द सिक्नु पर्यो र एउटादेखिको दुईटा, दुईटादेखिको 100 देखिको पुरै किताब मतलब बुझ्नु सक्ने हुन्छ. र यसको अर्थ चाहिँ पहिला एउटा शब्द चाहिँ सिक्नु, भोलि दुईटा सिक्नु, त्यसरी गर्दाखेरि सबै शब्द सिक्नु सक्नुहुन्छ. अब सक्दैन भनेर निराश भएर चाहिँ बस्नु हुँदैन भन्नु खोजेको. र अङ्ग्रेजीमा एउटा भनाइ छ, एकदमै योसित मिल्छ. Journey of 1,000 miles begins with a single step. अब त्यहाँ टाढो छ भनेर बसिरहनु त भएन र एउटा स्टेप लिनु. लियो भने चाहिँ एउटादेखिको दुईटा, दुईटा बिस्तारी बिस्तारी जहाँ जानु छ त्यही पुग्छ. र निराश भएर भोलि जान्छु, होइन अर्को साल जान्छु, आउने सालमा जान्छु भनेर बस्यो भने त्यो कहिले पनि सुरु नै हुँदैन. र अलिकति भए तापनि सिक्नु. एउटादेखिको दुईटा, दुईटादेखिको तीनटा, त्यसरी म 1000 माइल जानुपर्छ भनेर बसिरहनु भएन. अब 1 गतम 2 गतम त्यसरी
बिस्तारै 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 जहाँ जानु छ त्यहीँ पुग्छ र निराश भएर बस्नु हुँदैन। भोलि गर्छु होइन अर्को साल गर्छु आउने महिनामा गर्छु भनेर पर्खिरह्यो भने चाहिँ त्यो दिन आउँदै आउँदैन। र छिटिक सक्बै ग्याछो is very much like saying journey of 1,000 miles begins with a single step. Technically, these two are quite different, but in meaning, in sense, it's very much the same. र तपाईँहरू अब यहाँ भोटे लिपि सिक्नुमा रुचि राख्ने बिस्तारी बिस्तारी बढ्दै जाँदैछ र बुद्ध धर्ममा रुचि राख्ने आफ्नो भाषामा रुचि राख्ने बिस्तारी बिस्तारी बढ्दैछ र भयो भने दार्जिलिङमा बस्नुहुनेहरू मञ्जुश्रीमा आउनुहोस्। अझै योभन्दा अझै राम्रो सिक्न सक्नुहुन्छ र किताब पनि स्कुलमै पाउनुहुन्छ र स्कुल चाहिँ मार्च 15 तारिकदेखिको सुरु हुन्छ। यही एउटा हाम्रो इन्स्टिच्युट मञ्जुश्री सेन्टर अफ टिबेटन कल्चर यही एउटा इन्स्टिच्युट हो जहाँनिर भोटे अक्षर भोटे भाषा सिक्न सक्ने एउटा इन्स्टिच्युट चाहिँ यही मात्रै हो। र किताब पनि त्यही पाउनुहुन्छ पढाउने पनि म हो। र भयो भने चाहिँ मञ्जुश्रीमा आउनुहोस्। क्लास इफ यु आर लिभिङ इन दार्जिलिङ you can come to our institute and learn Tibeto-Burmese language, the script, and much more. And the school starts on 15th of March. अनि क्लास एउटा क्लास 1:30 देखिको 3 बजेसम्म हुन्छ, अर्को क्लास 3 बजेदेखिको 4 बजेसम्म हुन्छ, तेस्रो क्लास 4 बजेदेखिको 5:30 सम्म हुन्छ र आफ्नो स्ट्यान्डर्ड अनुसार। र मेरो अब सिक्ने उमेर गयो भनेर नि बस्नु हुँदैन। मेरो यहाँ युट्युबमा हेर्नुहोस् झन्डै झन्डै 70 पुग्नु लागेको एकजना लेडी पनि निराश नभएर पढ्नु सिक्नु हुँदैछ, अहिले पनि सिकिरहेको नै छ र तपाईँले पनि सक्नुहुन्छ। अलिक बुजुर्ग पनि आउनुहुन्छ, उनीहरूको लागि चाहिँ अलग्गै क्लास हुन्छ र हुनु सक्यो भने चाहिँ मञ्जुश्रीमा आउनुहोस्। इफ पोसिबल प्लिज कम टु दार्जिलिङ इफ यु आर स्टेइङ इन दार्जिलिङ। एन्ड देन भाओ सा गा सा साग चाहिँ भूतकालमा लेखेको छ, वर्तमानकाल होइन, भविष्यकाल होइन, भूतकालमा लेखेको छ। र साक माने थुपार्नु, जम्मा गर्नु, कमाउनु। Suck is to earn, accumulate, suck. And then we use it in many different ways. So here I have some examples. Dao, ga, tingbo, ge, wa, gewa. Merit, M-E-R-I-T, opposite of sin. Punya, dao, ga, dingbo, ge, wa, gewa. Gewa को क्रिया चाहिँ सक, पुण्य कमाउनु। नेपाली र एउटै हो, पुण्य कमाउनु, पैसा कमाउनु, थुपार्नु। गेवा सक माने पुण्य कमाउनु। And then gewa is merit, earn merit. And then next we have sa da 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 kiku di ga dik pa dikpa sin misdeed sin
opposite of merit. And then in English you say commit sin. And in Nepali पाप गर्नु भन्छ तर भोटी भाषामा चाहिँ पुण्य पनि कमाउँछ पाप पनि कमाउँछ पाप पनि थुप्रिन्छ पुण्य पनि थुप्रिन्छ र दिक्पासाक माने पाप गर्नु सो पाप थुपार्नु कि त पाप कमाउनु टेक्निकली अनि दाओ nga sepchungu la ngul dao nga sepchungu la ngul like in German ngul is the word for money or silver. We have the same word for money and silver as in German. So earn money ngul sak save money ngul sak पैसा थुपार्नु पैसा जम्मा गर्नु पाप थुपार्नु पुण्य कमाउनु and then earn money or save money or accumulate money ngul sak and then we have Dao Garatata is the English word enemy. E-N-E-M-Y, enemy. And in English you say make enemy, but we say accumulate enemy. So once you become enemy of someone, and you are always enemy of the person. So we say accumulate enemy. I think in English you have a saying, friends go and come, but enemy accumulates. Friends go and come, but enemy accumulates. र अङ्ग्रेजीमा एउटा भनाइ छ साथी भन्ने चाहिँ आउँछ र जान्छ पनि त्यो थुप्रिँदैन बुढेसकालमा पुगेर अब मेरो 1000 साथी भयो भन्ने कुनै दिन आउँदैन र साथी आउँछ र तर जान्छ पनि थुप्रिँदैन तर शत्रु दुश्मन चाहिँ थुप्रिन्छ सो हाम्रो दुश्मन बनाउनु भन्दैन दुश्मन थुप्रिनु सो accumulate enemy and then nya ma sa nyam ma yatak nya naro nyo nga nyong Nyamnyong is experience. And in English you say you will gain experience. And in Tibetan we will say you will accumulate experience. In English you say you will gain experience. Ani Nyamnyong ko artha चाहिँ अनुभव र अनुभव पनि थुप्रिन्छ क्रिया चाहिँ थुप्रिनु कि त जम्मा गर्नु थुप्रिनु र जम्मा गर्नु एउटै शब्द छ हाम्रो साक सो अनुभव नेपालीमा अनुभव हुन्छ भन्छ हैन तर भोटी भाषामा चाहिँ अनुभव थुप्रिन्छ सो the word sak is used in many different ways. Gewa sak, earn merit. Dikpa sak, commit sin.
Ngulsak, accumulate money. Drasak, make enemy. Accumulate enemy. Nyamnyongsak, gain experience. Technically, in Tibetan we say accumulate experience. So, Baosa, Gasa, Sak is in past tense. यो भूतकालमा छ र छुतिक सक्पे ग्याछो छुतिक सक्पे ग्याछो निराश भएर बस्नु हुँदैन भोलि गर्छु पर्सि गर्छु त्यसलाई टार्दै राख्नु हुँदैन गरिहाल्नुपर्छ गर्यो भन्ने छिटै सक्छ र जहाँ जानु छ त्यहाँ पुग्छ पनि जे सिक्नु इच्छा लागिरहेको छ त्यो पनि सिक्न सक्नुहुन्छ र निराश भएर बस्नु हुँदैन अलिकति भए तापनि थालिहाल्नुपर्छ भन्ने एउटा यो उखान हो सो यदि तपाईँलाई यस्तो फाइदामन्द लाग्दैछ भने तपाईँको साथी इष्टमित्र शाखा सन्तानलाई सेयर गर्नुहोस् ताकि हाम्रो टिबेटो बर्मिस ल्याङ्ग्वेजमा भित्रमा आउने थापा राई गुरुङ तामाङ शेर्पा सबैजनाले आफ्नो भाषा र लिपिलाई पुनर्जीवित गर्नुको लागि चाहिँ तपाईहरुले शेयर गर्नुहोस् सब्स्क्राइब गर्नुहोस् र लाइक इट गर्नुभयो भने चाहिँ यसले it will get more exposure so please like this video share it so that you can revive the Tibeto-Burmese language which is degenerating so ani jindala phe pala thuchenang thank you for coming to the class क्लासमा आउनु भएकोमा धन्यवाद र भोलि फेरि अर्कै उखान कि त केही न केही लिएर आउने छु र hope you will have a good day